च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियो ट्युटोरियल म तपाईहरुलाई विवाहको कार्ड बनाउन ग्रिटिङ कार्ड डिजाइन गर्न यहाँमा प्रस्तुत गरेछु। कृपया यो भिडियो अन्त्यसम्म हेर्दिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब र सपोर्ट गरिदिनु होला। यो भिडियो बनाउनको लागि सबिन ढकालज्यूले मलाई एकदमै इन्स्पिरेसन दिनुभएको छ। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने म यो टपिकमा भिडियो बनाउँछु भनेर पर्खिरहेको थिएँ। फाइनली उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, म यो भिडियो उहाँलाई डेडिकेट गर्न चाहन्छु र आउँदो दिनमा यसरी नै मलाई सजेसन गर्दै गर्नु होला। ल लागौँ अब भिडियोतर्फ। मैले एडोब फोटोसप खोलिसकेको छु, तपाईहरुले यसरी खोल्नु होला। तपाई जुनसुकै भर्सन प्रयोग गरे पनि तपाईलाई त्यो कुनै फरक पर्दैन। खाली फङ्सन्स र फङ्सनालिटी अलिकति बढी हुन्छ कुनै पनि अपग्रेडेड भर्सनमा। यदि तपाईले लोवर भर्सन चलाउनुहुन्छ भने त्यो तपाईलाई केही फङ्सनहरु कम हुन्छ, यति मात्रै फरक हुन्छ। अनि अलिअलि टुल्सहरु पनि अलिकति अपग्रेड हुन्छ, थप गरेको हुन्छ। तपाईले 7.0 युज गर्नुस्, CS2 युज गर्नुस्, त्यो अलिकति एपरेन्स र फङ्सन्स र टुल्सहरु अपग्रेड गरेको हुन्छ। म अहिले 2020 नै युज गर्दै छु। तपाई 7.0 युज गर्दै हुन्छ, सेम प्रोसेस फलो पनि गर्दा हुन्छ, त्यो कुनै फरक पर्दैन। फाइल न्यू गर्नु होला र प्रिन्टमा जानु होला। प्रिन्टमा गएर तपाईहरुले 7.5 को एउटा साइज लिन सक्नुहुन्छ अथवा 8.5 11 पनि राख्न सक्नुहुन्छ। तर म यहाँ चाहिँ 7 र 7 विड्थ भएको र 5.5 विड्थ भएको लिन्छु र यो पोर्ट्रेट मोडमा लिन्छु र क्रिएटमा यसरी क्लिक गरेपछि यो हाम्रो क्यानभास साइज आउँछ। जेनरली 7.5 मा 7.5 मा हाम्रो कार्डहरु यो बिए कार्डहरु डिजाइन हुन्छ। यो भन्दा ठुलो पनि हुन्छ है, अब रिक्वायरमेन्ट अनुसार चेन्ज पनि गर्न सक्नुहुन्छ। अब यो भइसकेपछि म यहाँबाट रेक्टेंगल टुल लिन्छु, डबल क्लिक गर्छु। यहाँ चाहिँ 100 px ओके। यसरी एउटा रेक्टेंगल लिन्छु, ओके। र म यसलाई अप गरिदिन्छु, आउटलाइनलाई यसरी गरेपछि यहाँ नेर राख्छु। अथवा तपाईहरुले अर्को मेथड पनि युज गर्न सक्नुहुन्छ। यो मैले ब्लिडिङको लागि लिएको हो, ब्लिड अप्सनको लागि, ताकि पछि सेफ जोन क्रिएट गर्नको लागि है, डिजाइन बाहिर नजाओस् भनेर, यो भित्र रहिरहोस् भनेर यसरी मैले गर्न खोजेको। यसरी गर्नु होला। यसरी गरेपछि यहाँ नेर लाइन निकाल्नु होला, ओके। फाइनली यो भइसकेपछि अर्को मेथड तपाईले युज गर्न सक्नुहुन्छ। तपाईले भ्यूमा गएर न्यू गाइड लेआउट पनि गर्न सक्नुहुन्छ। यसरी अटोमेटिक आउँछ है। यसरी गाइड लेआउट पनि आउँछ तपाईलाई, यहाँबाट राख्न सक्नुहुन्छ टक्क, यताबाट पनि गर्न सक्नुहुन्छ। यसरी गरिसकेपछि म यिनीहरुलाई डिलिट गरिदिन्छु। दुईटा मेथड भयो, जुनसुकै मेथड पनि युज गर्न सक्नुहुन्छ यदि त्यो अप्सन छैन भने। अब यसरी भइसकेपछि म यहाँबाट यसको हाम्रो क्याल्कुलेटर अन गर्छु। प्रो हाइट रहेको छ 5.5, हामीले चाहिने हो 5.5 डिभाइड बाइ 2, सेन्टर चाहिएको कस्को 2.75 हुन्छ। 2.75 को म एउटा रेक्टेंगल लिन्छु। विड्थ जस्तो त्यसै लिन्छु 7 IN र 2.25 IN है, ओके। यसरी हुन्छ। ओके राख्छु, अल्ट प्रेस गर्छु र यसलाई यसरी लिन्छु। अलिकति हाम्रो भएन, मिलेन हिसाब। अघि हामीले 5.5 डिभाइड बाइ 2 गर्दाखेरि अलिकति गडबड भएको थियो हैन। 5.5 डिभाइड बाइ 2 गरेपछि 2.75 आउँछ। अनि जब यहाँ रेक्टेंगल टुल सेलेक्ट गर्नुहुन्छ, यहाँ डबल क्लिक गर्नुहुन्छ। डबल क्लिक गरेपछि यहाँ तपाईहरुले गर्नु होला 7 IN अनि यसको हाइट चाहिँ दिनु होला 2.75 है।
2.75 IN ठेरेर त्यतिकै ओके गर्नु होला ओके गरेपछि हाम्रो रेक्टेङ्गल आउँछ है यो रेक्टेङ्गल ठेरेर हाम्रो काम हुन्छ यसरी गरिसकेपछि तपाईहरुले यहाँदेखि अल्ट प्रेस गरेर यहाँबाट डुप्लिकेट गरिदिनु होला है डुप्लिकेट गरेपछि यहाँ हुन्छ म्यानेज गर्नुस् एरोप्ले यो म्यानेज गरिसकेपछि अब यहाँ हेर्नुस् दुईटा भइसक्यो यसलाई नेम रिनेम गरिदिनुस् बटम त्यसपछि यसलाई टप है टप गरिसकेपछि यसरी रिनेम गर्नु तपाईले सजिलो चिन्नलाई सजिलो हुन्छ फाइनली अब यो चाहिँ अब यहाँ चाहिँ बिचमा ठ्याक्राको तपाईलाई चाहियो सानो है सानो चाहियो तपाईलाई यसमा तपाईलाई गटर चाहियो गटर चाहिएपछि स्प्लिन पनि भन्न सक्नुहुन्छ गटर पनि भन्न सक्नुहुन्छ गटर चाहिँ मिनिङ भन्दाखेरि यहाँ ठ्याक्क बिचमा भागमा तपाईलाई मोडेको भाग चाहिँ चाहिन्छ त्यही भएर ठ्याक्क म यसलाई कलर चेन्ज गरिदिन्छु अहिलेलाई चिन्नको लागि है यो कलर पनि राखिदिन्छु ब्ल्याकै राखिदिनु केही फरक पर्दैन अहिलेको लागि डबल क्लिक गर्नुहोस् फेरि यहाँ भने कति राख्न चाहनुहुन्छ विड्थ है कति राख्न चाहनुहुन्छ म यसलाई 0.5 IN अनि त्यसपछि यहाँ चाहिँ 7 सरी यहाँ चाहिँ 7 IN है 7 IN यहाँ चाहिँ 0.5 IN 0.5 IN राखिदिनुहोस् अनि ओके गरिदिनुहोस् यो ओके गरेपछि ट्याक्कै आउँछ हाम्रो जति भाग मोडिनु पर्ने ट्याक्कै यहाँनिर राखिदिन्छु सक्नुहुन्छ त्यो फाइनली भइसकेको छ यहाँ चाहिँ डबल क्लिक गरेर म यसको कलर चेन्ज गरिदिन्छु वाइटमा वाइट भइसकेपछि यसलाई पनि चेन्ज गरिदिउँ टपमा यो कलरमा चेन्ज गरिदिउँ यसरी फाइनली लुक आइसकेको छ अब हामीलाई चाहिने भनेको यसको बोर्डर है बोर्डर चाहिन्छ अब यसैले पनि भन्न सक्नुहुन्छ यसरी नै ह्यान्डल तान्दिनुहोस् अनि एडजस्ट गर्नुहोस् जुम इन गरेर यसरी मिलाउनुहोस् है म्यानुअली मिलाउनुहोस् ठ्याक्कै है एन्टर गर्नुहोस् युथ स्नुस् अनि यहाँबाट चाहिँ स्ट्रोक अन गरिदिनुहोस् स्ट्रोकलाई अन गरिदिनुहोस् अनि ओके ओके अनि यसको चाहिँ फिललाई चाहिँ अफ गरिदिनुहोस् फिललाई अफ गरिदिनुहोस् अनि यहाँ स्ट्रोक 0 छ गरिदिनुहोस् फिल आइहाल्छ तपाईँलाई अनि चाहिँ यो कलर राखिदिउँ पछि भने चेन्ज गर्न सकिन्छ यहाँ चाहिँ सबैलाई म रेडमा लान्छु दिँदैछु ओके अनि यहाँ पनि रेडमै गरिदिन्छु ओके यसलाई चाहिँ वाइटै छोडिदिउँ है यो भइसकेपछि अब यहाँ इमेजलाई मैले राखेको छु इमेजमा ट्याक ट्याक राख्दै जानु इमेज छ मसँग यहाँ चाहिँ मुनिको यहाँ राख्छु राख्छु है सिफ्ट अल्ट सिफ्ट यसरी पनि गर्नु सक्नुहुन्छ अब लेटेस्ट भर्सन भने चाहिँ सिफ्ट अल्ट थिच्नुहोस् है सिफ्ट अल्ट थिचेर यसरी म्यानेज गर्नुहोस् अनि यसलाई कति ठ्याक्कै कति हुन्छ यसलाई छोडिदिनुहोस् यो चाहिँ मलाई अलिकति सानो बनाउनु मन लाग्यो मेरो बस्छ अब 0.25 राख्दा नि हो रिक्वायरमेन्ट इन्फेक्ट चेन्ज गरिदिनुहोस् तपाईँलाई ओके ठिक छ यो भइसकेपछि अर्को इमेज ल्याउँदैछु यो इमेज टप कमर चाहिँ माथिपट्टि होस् भन्ने चाहन्छु यो इमेजमा नै कति है रिक्वायरमेन्ट है हिन्दू धर्ममा ओके यो यसरी एडजस्ट गर्नुहोस् त्यसपछि अर्कोपट्टि यो चाहिँ इमेज राखिदिन्छु है एकपट्टि यो इमेज राख्छु यहाँनिर राख्छु अलि यहाँनिर राखिसकेपछि इन्टर है सिफ्ट राखेर इमेज एडजस्टमेन्ट ओके यति भइसकेपछि यहाँनिर अलिकति इन्क्रिज गर्छु है ओके इमेज चेन्ज भयो तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ यहाँनिर फेरि अर्को इमेज ल्याउँछु है
चाहिँ अनि यहाँबाट टक्क यहाँनिर कपी इमेज है फ्रिज है यहाँबाट कहाँ चाहिँ लगिनुहोस् मल्टिप्लाई ओके पछि यसलाई चेन्ज गर्नु हो भने लुक्स दिन्छ है ओके यसलाई चाहिँ चेन्ज गर्नुहोस् ओके यहाँ चाहिँ कलर चाहिँ बढाइदिनुहोस् यति गर्नु हो ओके मैले चाहिँ डाइरेक्ट इमेज ल्याएको भएर यो यस्तो हो तपाईँले पेन टुल अथवा कुनै टेक्स्ट लेख्नु भने यस्तो हुँदैन ओके यहाँ नेम युज गर्नुहुन्छ नेम लेख्ने ठाउँ लेख्न टुल सर्लक्क यसरी एडजस्ट गरिदिनु फिक्स गरिदिनु है नेम लेख्ने ठाउँ लेखिन्छ नियम यहाँनिर लेख्नु सक्नुहुन्छ अफ गरिदिउँ है वाइट गरिदिन्छु ओके मैले लुक्स दिस है यसलाई म कपी गर्छु अल्ट प्रेस गरेर यहाँ इन्क्रिज गरिदिन्छु है इन्क्रिज गरिदिन्छु यहाँनिर चाहिँ हल्का अब इफेक्ट पनि डाल्न सक्नुहुन्छ जस्तो चाहिन्छ तपाईँलाई है आफ्नो क्रिएटिभिटी यहाँनिर देखाउन सक्नुहुन्छ नर्मलै छोडिदिनु पनि सक्नुहुन्छ ओके यसरी गरिसकेपछि यहाँनिर एउटा इमेज राखिदिनुहोस् खानाले यसको कोभर चाहिँ माथि कोभर चाहिँ भइहाल्छ है इमेज पनि हाल्नु सक्नुहुन्छ इमेजहरू पनि हाल्न सक्नुहुन्छ ओके तिनवटालाई मर्ज गरिदिउँ ओके यो र यसलाई है मर्सेप्स भइसकेपछि यो माथिलाई क्रिएट रिमार्क्स यसरी हुन्छ है यो चाहिँ अरू एड गर्नु सक्नुहुन्छ फाइनली हाम्रो यो कोभर चाहिँ रेडी भयो अब नेक्स्ट भिडियोमा तपाईँलाई अब कसरी अब भित्रको कुराहरू एडजस्ट गर्ने त्यो कुरा भनिदिन्छु तपाईँ यो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु न र यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ जनाइदिनु होला भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद नेक्स्ट पार्टमा अवश्य भेटिन्छौँ